आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम शिक्षा सरकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला कोरोना महामारीले मुलुक अस्तव्यस्त भएको छ। दैनिक सङ्क्रमणको दर चुनिदो अवस्थामा छ। यस्तो अवस्थामा शिक्षाको अवस्था पनि अस्तव्यस्त भएको छ। विगत 3 वर्षदेखि कोरोना महामारीले गर्दाखेरि शिक्षा अवस्था पनि अब कता जाने हो भन्ने कुरा आशंका भएको छ। सम्पूर्ण शैक्षिक क्षेत्रहरू बन्दबन्दीका कारणले गर्दाखेरि आगामी भविष्यका दिनमा यसले कस्तो प्रभाव पर्ला, शिक्षक विद्यार्थीहरूको अवस्था अहिले कस्तो छ, लाखौँ विद्यार्थीहरू घरभित्रै थुनेर बस्नु पर्दाको अवस्थामा यो अवस्थामा शिक्षालाई कसरी निरन्तरता दिन सकिएला, शिक्षकको अवस्था कस्तो छ, शिक्षकको भूमिका कस्तो रहला भन्ने विषयमा आज हामी कार्यक्रम शिक्षा सरकारमा बहस गर्न गइरहेका छौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रा अतिथिका रूपमा हुनुहुन्छ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समिति सदस्य एकदेव पन्थी हुनुहुन्छ। उहाँसँग हामी समग्र विषयमा केन्द्रित रहेर कुराकानी गर्ने जमर्को गर्नेछौँ। हाम्रो स्वागत गरौँ आजका अतिथिलाई। सर, स्वागत छ। धन्यवाद सर। कोरोनाले अस्तव्यस्त छ यतिखेरको अवस्थामा तपाईँ शिक्षक राष्ट्रिय शिक्षक समितिको सदस्यमा हुनुहुन्छ। वास्तवमा शिक्षकको अवस्था कस्तो छ अहिले, यहाँबाट सुरु गरौँ। धन्यवाद सर। अत्यन्त महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभएको छ। यो कोभिड झन्डै 3 वर्षदेखि कोभिडको महामारीमा देशको सम्पूर्ण क्षेत्र चाहिँ प्रभावित छ। सम्पूर्ण क्षेत्र प्रभावित भइरहेको सन्दर्भमा शिक्षा क्षेत्र पनि अत्यन्त प्रभावित छ। विकासको प्रमुख मेरुदण्ड रहेको शिक्षा क्षेत्र प्रभावित हुँदा लाखौँ विद्यार्थीहरूको भविष्य अन्योलमा परिरहेको छ। मलाई लाग्छ 50% विद्यार्थीहरू त यो महामारी लम्बियो भने हामी नपढिकन पनि माथिल्लो कक्षा जान सक्छौँ भन्ने उद्देश्यका छन् भने 50% भन्दा बेसी विद्यार्थीहरू जुन आफ्नो चाहिँ उच्च अध्ययनका लागि जुन राम्रोसँग अध्ययन गर्नका लागि अगाडि बढिरहेको सन्दर्भमा यो महामारीले प्रत्यक्ष सहभागी भएर विद्यालय कलेजमा पढ्न नपाउँदा अत्यन्त चिन्तित छन्। शिक्षकहरू पनि आफ्नो पेसालाई मर्यादित गराउँदै बालबालिकाहरूलाई चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्न नपाएकोमा उनीहरू अत्यन्त चिन्तित छन्। अघिल्लो दोस्रो लहरमा शिक्षकहरूले पनि धेरै शिक्षकहरूले ज्यानको आहुति दिनुभयो। त्यसै गरी विद्यार्थीहरूले पनि प्रत्यक्ष सहभागी हुन नपाएर पठन पाठनमा उनीहरूको पढाइमा अत्यन्त चाहिँ पछाडि परिरहनु भएको छ। धेरै नै शिक्षा क्षेत्रलाई यो कोभिडले प्रभाव पारेको छ। अहिले पछिल्लो सन्दर्भमा पनि नेपाल सरकारले गत पौष 27 गतेदेखि माघ 15 गतेसम्मलाई शिक्षण संस्थाहरू बन्दको घोषणा गर्यो। यो महामारीमा शिक्षण संस्था बन्द गर्नु एकातर्फ तराईमा चाहिँ अत्यन्त चिसो बढेको छ, भ्यालीभित्र पनि चिसो छ। गर्मी विधाबाट व्यवस्थापन गर्ने गरी यो विद्या गरेको अवस्था छ भने भर्खरै आएको न्युज अनुसार 15 गतेदेखि 20 गतेसम्म भ्याक्सिनको व्यवस्था 18 वर्ष मुनि र 12 वर्ष माथिकालाई भ्याक्सिनको व्यवस्था गर्ने भनेको छ। बन्द नै निकास छैन। बालबालिकाहरूलाई भ्याक्सिनको व्यवस्था गरी विद्यार्थी र शिक्षकहरूलाई जुन कोभिडबाट प्रभाव पारेको छ त्यसलाई चाहिँ त्यसको निराकरण गर्नका लागि राज्यले पहल गर्नु। अब यो भनिरहँदाखेरि गत वर्ष भनौँ न, जसरी कोरोना महामारी सुरु भएको 1.5 वर्ष लगभग विद्यालयहरू बन्दबन्दीको अवस्थामा पुगे। बिस्तारै ती क्रमशः सुचारुको अवस्थामा थिए। तर पछिल्लो तेस्रो चरणको ओमिक्रोन भ्यारिएन्ट जसरी देखा पर्यो त्यसले अहिलेको अवस्था हेर्ने हो भने दैनिक रूपमा 10,000 भन्दा बढी सङ्क्रमितको अवस्थामा छ। यस्तो अवस्थामा तत्काल विद्यालय खोल्ने सम्भावना पनि छैन। यस्तो अवस्थामा लाखौँ विद्यार्थीहरू घरभित्र थुनिएर बस्नु परेको अवस्था छ। अब शिक्षालाई त जहिले पनि बन्द गरेर त साध्य नलाग्ला। यो शिक्षालाई निरन्तरता दिनका लागि चाहिँ के विधि अप्नाउनु पर्ला? अत्यन्त महत्त्वपूर्ण प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। पक्कै पनि नेपालको संविधानले जस्तोसुकै कठिन परिस्थितिमा पनि शिक्षा पाउनु मौलिक अधिकार हो। कठिन विपदको अवस्थामा पनि विद्यार्थीले आफ्नो शिक्षा आर्जन गर्न पाउनुपर्छ। यो विश्वमा हाम्रो मुलुकमा मात्र होइन, विश्वका धेरै मुलुकहरूमा यो कोभिडको महामारी र सङ्क्रमण बढिरहेको सन्दर्भमा अहिले तेस्रो लहरमा अत्यन्त सङ्क्रमितको सङ्ख्या बढेको छ। यो अवस्थामा सिकाइलाई निरन्तरता दिनका लागि वैकल्पिक शिक्षाको व्यवस्था राज्यले गर्नुपर्छ र हामी पनि त्यो राज्यसँग जोडिएका शिक्षण संस्थामा काम गर्ने व्यक्तिहरू पनि तयार हुनु जरुरी छ। 76 सालको चैत्रको 6 गतेदेखि एसी सुरु हुँदा 5 गतेदेखि विद्यालयहरू परीक्षाहरू स्थगन भए। झन्डै 3 वर्षमा हामी रनिङ छौँ। यो कोभिडको महामारीले गर्दा शिक्षण संस्था अन्य क्षेत्रहरू बन्द गर्दै जाने, निकास ननिकाल्ने हो भने राज्य भएको अनुमति हुँदैन। त्यसैले वैकल्पिक शिक्षण सिकाएका विधिहरू जस्तै प्रविधिबाट पनि हामीले अनलाइन कक्षाहरू सञ्चालन गर्न सक्छौँ। यो भनिरहँदाखेरि सबै विद्यालयहरूमा, देशका सबै विद्यालयहरूमा
विद्युतको व्यवस्था राम्रो छैन, अनलाइनको व्यवस्था छैन, नेटहरू जोडिएका छैनन्, त्यसमा राज्य संवेदनशील हुनु जरुरी छ। र हामीले पनि स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाएर, जस्तै विगतमा पनि हामीले के गर्यौँ भन्दा एउटा कक्षामा 15-20 जना विद्यार्थी, एउटा बेन्चमा 2 जना राखेर पनि अध्यापन गर्ने कामहरू हामीले गऱ्यौँ। त्यसैले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर प्रत्यक्ष सहभागी गराएर वा अनलाइन प्रविधिबाट विद्यार्थीको सिकाइ सहजीकरणलाई व्यवस्थित गर्नुपर्छ। राज्यले त्यो पोलिसी ल्याएको पनि छ, हामी पनि त्यसमा तयार भएर विद्यार्थीहरूको पढाइप्रति जिम्मेवार बन्नुपर्छ। अब यो वैकल्पिक व्यवस्था भन्नाले के पर्न सक्छ? जस्तो अनलाइन माध्यम मात्र भन्न नमिल्ला, किनभने अनलाइन माध्यम सबै ठाउँमा पहुँच नपुगेको हुनसक्छ। कतिपय विद्यार्थीहरू भ्याली जस्तो सुगम ठाउँ छाडेर दुर्गम ठाउँमा फर्केका छन्, ती गाउँघरतिर फर्केका छन्। अब सुगम ठाउँमा बस्नेले त आफ्नो पढाइलाई निरन्तरता दिन सक्लान् अनलाइनको माध्यमबाट। जो दुर्गम अवस्थामा छन् तिनीहरूले चाहिँ कस्तो विधि अपनाएर आफ्नो शिक्षालाई निरन्तरता दिन सक्छन्? सुगममा अनलाइनको व्यवस्था छ। जस्तै वैकल्पिक सिकाइका विधिहरू भनेको नेपाल टेलिभिजनबाट पनि विभिन्न चाहिँ किसिमका चाहिँ क्लासहरू लिने खालको व्यवस्था सरकारले गर्यो। त्यसैगरी विभिन्न रेडियो एफएमहरू अहिले दुर्गम ठाउँहरूमा पनि छ, त्यसको माध्यमबाट पनि क्लास लिन सकिन्छ। त्यसैगरी शिक्षकहरूले टोल पढाइको रूपमा टोल पढाइमा विभिन्न किसिमका क्वेसन ब्याङ्कहरू तयार गरेर विद्यार्थीलाई घर घरमा क्वेसनहरू पुर्याएर पनि स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाएर विद्यार्थीको सिकाइलाई सहजीकरण गर्न सकिन्छ। त्यसैगरी पढाइको सन्दर्भमा हामीले पाठ्यक्रम र पाठ्यपुस्तकभन्दा बाहिर गएर पनि विभिन्न व्यावहारिक सिपका कुराहरू, लाइफ स्किलका कुराहरू, जीवनोपयोगी शिक्षाका कुराहरू पनि हामीले सिकाउन सक्छौँ। एउटा विद्यार्थी मास्टर पढेर आएको छ तर घरमा चाहिँ चिया पकाउन पर्यो, खाना पकाउन पर्यो भने जान्दैन। ती व्यावहारिक कुराहरू सिकाउनका लागि विभिन्न वैकल्पिक माध्यमबाट पनि हामी सिकाउन सक्छौँ। भनेपछि स्कुलमा जानु, विद्यालयमा गएर परीक्षा दिएर कक्षा कोठामै पढाइ मात्र शिक्षा होइन कि अन्य गतिविधिलाई पनि शिक्षाको रूपमा लिएर यो अवस्थामा चाहिँ शिक्षा हासिल गर्न सकिन्छ भन्ने तर्क हो। अब हामीले उच्च शिक्षा अध्ययन गर्नका लागि, आफूलाई अपडेट गर्नका लागि जुन औपचारिक शिक्षाको माध्यम भनेको त क्लास अपग्रेड हुन्छ, कक्षा चढेपछि प्रमाणपत्रहरू सर्टिफिकेटहरू पाउँछ। त्यसको लागि त व्यावहारिक शिक्षाले त्यो कामयाबी बन्न सक्दैन। तथापि यो महामारी सधैँ आउने होइन। एक कालखण्डमा कुनै समयमा आउने महामारीमा पनि विद्यार्थीहरूलाई सृजनशीलतामा अगाडि बढाउनका लागि, उनीहरूको चाहिँ स्टडीलाई चाहिँ निरन्तरता दिनका लागि एउटा वैकल्पिक माध्यम हो, सबै चिज त्यो होइन। र मैले अघि नै भनिसकेँ, स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर विद्यालयमा जस्तै एउटा बेन्चमा 2टा विद्यार्थी राख्ने, मास्क, सेनिटाइजर, थर्मल गनहरू राखेर उनीहरूको चेक गरेर निरीक्षण गरेर हामीले उनीहरूलाई कक्षा लिन पनि सकिन्छ। बन्दका लागि सधैँ बन्द मात्रै विकल्प होइन। हामी हेरिरहेका छौँ, बजार खुलेको छ, वित्तीय संस्थाहरू खोलेका छन्, भिडभाड छ होटलहरूमा, सीमानाकाहरू बन्द भएका छैनन्। विद्यालय मात्रै बन्द गर्नु यो कोभिडबाट चाहिँ निकास पाउने एउटा विकल्प मात्रै होइन। तपाईँ राष्ट्रिय शिक्षक सङ्गठनमा को प्रतिनिधि हुनुहुन्छ, समग्र शिक्षकहरूको प्रतिनिधित्वको एउटा व्यक्ति हुनुहुन्छ। यस्तो अवस्थामा शिक्षकहरूले चाहिँ कस्तो भूमिका निर्वाह गर्यो भने विद्यार्थीले आफ्नो शिक्षा, आफ्नो सिकाइलाई निरन्तरता दिन सक्छन्? शिक्षकको भूमिका प्रति चाहिँ पक्कै पनि म नेपाल शिक्षक महासङ्घ, जो नेपाल सरकारले मान्यता दिएको एउटा सबै नेपाली शिक्षकहरूको छाता सङ्गठन हो, त्यो छाता सङ्गठनभित्रको प्रमुख घटक, सशक्त घटक भनेको नेपाल राष्ट्रिय शिक्षक सङ्गठन। त्यो सङ्गठनको राष्ट्रिय समितिको म अहिले सदस्य छु। हामी पक्कै पनि विद्यार्थीहरूको शिक्षाप्रति, अध्ययनप्रति जिम्मेवारी बन्नुपर्छ। भनिन्छ सुधार शिक्षकबाट नै हुन्छ। अनि शिक्षकले चाह्यो भने जस्तोसुकै कठिन परिस्थितिमा पनि सुधार ल्याउन सक्छ। हामीले अभिभावकलाई चाहिँ काउन्सिलिङ गर्ने कुराहरू, अनि शिक्षाका सरकारहरूसँग छलफल र बहस बनाउने कुराहरू, राज्यलाई पनि यो पोलिसीबाट गयो भने हामी विद्यार्थीको सिकाइलाई निरन्तरता दिन सक्छौँ भन्ने आफ्ना दृष्टिकोणहरू त्यो बहसमा, त्यो छलफलमा राख्नु जरुरी छ। जसरी आज यो टेलिभिजनमा मैले शिक्षा सरोकारमा आफ्ना साङ्गठनिक दृष्टिकोणहरू राख्न पाइरहेको सन्दर्भ छ। त्यसैले हामीले पक्कै पनि स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर प्रत्यक्ष रूपमा विद्यालयमा सहभागी गरेर अध्यापन गराउने, टोल पढाइलाई निरन्तरता दिएर विभिन्न किसिमका क्वेसनहरू, गृहकार्यहरू लगेर विद्यार्थीको घर घर पुर्याउने, जहाँ चाहिँ टेलिभिजनको पर्याप्तता छ, उपलब्धता छ, टेलिभिजनको माध्यमबाट क्लासहरू दिने, रेडियो एफएमको माध्यमबाट क्लासहरू लिने, जहाँ नेटको पहुँच छ, नेटको पहुँच भएका ठाउँमा अनलाइन कक्षाहरूलाई निरन्तरता दिने, जो विगतमा हामीले गऱ्यौँ। त्यो जिम्मेवारी हामी शिक्षकले योजना बनाएर विद्यालयमा एउटा रुटिन बनाएर हामीले
त्यो अध्यापनलाई त्यो निरन्तरता दिन सक्यौँ भने पक्कै पनि विद्यार्थीहरू पढाइबाट चाहिँ त्यो मारमा पर्न सक्छ। विगतको त्यो बन्दाबन्दीको अवस्थामा शिक्षकहरूले चाहिँ कस्तो भूमिका निर्वाह गरे? किनभने शिक्षकहरूले विद्यार्थीहरूले भनिरहँदाखेरि कति शिक्षाको त्यो जुन क्यालेन्डर शैक्षिक क्यालेन्डरै तलमाथि हुने हो कि भन्ने पनि आकलन गरिएको थियो। अब आउने दिनमा चाहिँ त्यो शैक्षिक क्यालेन्डर तलमाथि हुन नदिनका लागि अब कहिले खुल्छ विद्यालय भन्ने तत्काल हामीले त्यो अनुमान पनि गर्न सकेका छैनौँ यो कोरोना सङ्क्रमणको दर हेर्दाखेरि। अब यस्तो अवस्थामा चाहिँ शैक्षिक क्यालेन्डरहरू हेरफेर नगर्नका लागि शिक्षकले के गर्नुपर्छ, विद्यार्थीले के गर्नुपर्ने? अब शैक्षिक क्यालेन्डर विगतमा फेरबदल भयो। वैशाखबाट शुभारम्भ हुने शैक्षिक सत्र असारबाट सुरु भयो। अहिले पनि असारबाट सुरु भएर चैत्रमा सम्पन्न गर्ने नेपाल सरकारको योजना छ। हामीले सहयोग गर्नुपर्छ। केही दिन अगाडि मात्रै युएससी एक्जामको सन्दर्भमा पनि चैतमा सम्पन्न गर्ने योजना थियो। झन्डै 1 महिना यो माघ महिनामा चाहिँ कोभिडको कारणले पठन पाठनहरूलाई असर परेको हुँदा अब विभिन्न मापदण्डहरू अपनाएर अनलाइनको माध्यमबाट अघि मैले भनेका विभिन्न वैकल्पिक सिकाइका माध्यमहरूबाट सिकाइलाई निरन्तरता दिएर चैत मसान्तसम्ममै शैक्षिक सत्रको अन्त गरी वैशाखबाट शैक्षिक सत्र शुभारम्भ गर्नुपर्छ। सरकार त्यो योजनामा लागेको छ। त्यसैले यो निरन्तरता दिनका लागि कोभिडको चाहिँ निकास के त भन्दा सबै विद्यार्थी र शिक्षक कर्मचारीहरूलाई भ्याक्सिनको व्यवस्था गर्ने। कर्मचारी शिक्षकहरूले भ्याक्सिन लगाइसक्नु भएको छ, पहिलो र दोस्रो डोज। अब विद्यार्थीहरूमा 11-12मा पढ्ने विद्यार्थीहरूलाई योभन्दा अगाडि पनि सम्पन्न भइसक्यो। अहिले नेपाल सरकारले यही माघ 15 गतेदेखि 20 गतेसम्म विद्यालय खोलेर औपचारिक रूपमा विद्यालय खोल्ने, स्वास्थ्य मापदण्डहरू अपनाएर रोकिएका परीक्षाहरू विश्वविद्यालय र विद्यालयका पनि सञ्चालन गर्ने त्यो पिरियडमा र विद्यार्थीहरूलाई भ्याक्सिनको व्यवस्था गर्ने। त्यति भइसकेपछि सधैँका लागि चाहिँ बन्द गर्ने होइन। हामी विभिन्न मापदण्डहरू अपनाएर चाहिँ यो चाहिँ के अरे सिकाइलाई निरन्तरता दिने र शैक्षिक सत्र आगामी वैशाखबाट नै शुभारम्भ गर्ने गरी सरकार अगाडि बढेको छ र हामीले पनि सहयोग गर्नुपर्छ। अब म यो कोरोना महामारीबाट अलिकति विषयवस्तुतिर परिवर्तन गर्न चाहेँ। तपाईँ शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ, शिक्षकको रूपमा हुनुहुन्छ, लामो समयदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। नेपालको शिक्षाको तुलना हेऱ्यो भने शिक्षा प्रणालीमा जस्तो पाठ्यक्रमको हिसाबमै हेऱ्यो भने परिवर्तनको अवस्था देखिँदैन। जस्तो आजभन्दा 10 वर्ष 20 वर्ष अगाडि जसरी पाठ्यक्रमहरू थिए त्यसमै धेर थोर हेरफेर भए पनि बृहत हेरफेर हुन सकेको छैन। यो पाठ्यक्रम हेरफेर किन हुन सकेन? आजको आवश्यकता होइन? पक्कै पनि हामी 46 सालमा बहुदलीय व्यवस्थाको लागि लडाइँ लड्यौँ। 62-63 को दोस्रो जनआन्दोलनबाट हामी लोकतान्त्रिक गणतन्त्र नेपाल पनि स्थापना गऱ्यौँ। हजुर। तर शिक्षामा आमूल परिवर्तन आउने जुन सपनाहरू राजनीतिक दलले बाँड्नु भएको थियो र हामी शिक्षा क्षेत्रमा काम गर्ने मानिसहरू पनि लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि, गणतन्त्र स्थापनाका खातिर हामी पनि ती आन्दोलनहरूमा सरिक भयौँ। तर अहिलेसम्म शिक्षा त्यही पञ्चायती व्यवस्थाको राष्ट्रिय शिक्षा पद्धति 2028बाट हामी झन्डै 47 वर्षदेखि घुमिरहेका छौँ, नाचिरहेका छौँ। शिक्षामा जुन परिवर्तन आउनुपर्ने हो त्यो परिवर्तन आउन सकेको छैन। हामीले नेपाल शिक्षक महासङ्घ मार्फत नेपाल सरकारले एउटा कार्यदल गठन गर्यो। त्यो कार्यदलमा चाहिँ हाम्रो तत्कालीन शिक्षक महासङ्घको अध्यक्ष बाबुराम थापा पनि त्यो कार्यदलको सदस्य हुनुहुन्थ्यो। त्यो कार्यदलले एउटा प्रतिवेदन पनि सरकारले सार्वजनिक नगर्दा पनि त्यो कार्यदलले सार्वजनिक गर्यो। त्यो कार्यदलले के अरे आफ्नो प्रतिवेदन सार्वजनिक गरिरहेको छ। त्यहाँ हामीले के भनिरहेका छौँ भन्दा यदि शिक्षाको विकास गर्ने हो भने शिक्षा क्षेत्र भनेको हरेक विकासको चाहिँ प्रमुख मेरुदण्ड हो। यसको विकासको निम्ति अत्यन्त मेधावी विद्यार्थीहरूलाई यो शिक्षण पेसामा प्रवेश गर्ने माध्यम बनाउनु पर्छ। शिक्षकहरूलाई अन्य राष्ट्र सेवक कर्मचारीभन्दा सेवा सुविधा बढी दिनुपर्छ। विभिन्न खालका सुझावहरू शिक्षामा परिवर्तन ल्याउनका लागि जुन त्यो कार्यदलले दिएको छ त्यो सरकारले चाहिँ अझै सार्वजनिक गर्न सकेन। यसले के देखिन्छ भन्दाखेरि सरकारको इच्छा शक्ति नै शिक्षामा परिवर्तन ल्याउने कुरामा त्यति ध्यान गएको देखिँदैन। कसरी सत्ता टिकाउने, कसरी आफ्ना स्वार्थहरू पुरा गर्नेमा सरकार जुनसुकै राजनीतिक दलहरू तल्लिन्छन्। तर हामी के चाहन्छौँ भने राम्रा विद्यार्थीहरू अहिले कहाँ छन् भन्दा एउटा चाहिँ कर्णाली अञ्चलको विद्यार्थी अलि सुविधा पायो नेपालगञ्ज आउँछ, नेपालगञ्जबाट काठमाडौँ भ्याली आउँछ, काठमाडौँबाट विदेशतिर, अस्ट्रेलियातिर, जापानतिर, अमेरिकातिर ऊ जान चाहन्छ। किन जान चाहन्छ भन्दा आफ्नो देशमा उसले पर्याप्त सुविधाहरू पाएको छैन। त्यसैले त्यस्ता मेधावी विद्यार्थीहरूलाई चाहिँ शिक्षण संस्थामा चाहिँ प्रवेश गराउने माध्यमको लागि त्यहाँ काम गर्ने जुन चाहिँ श्रमिकहरू छन् तिनीहरूलाई चाहिँ अन्य राष्ट्र सेवकभन्दा थप सुविधा दिने सवालहरूमा व्यवहारिक र लाइफ स्किल सम्बन्धी चाहिँ शिक्षाको लागि समय सापेक्ष जुन प्रविधिसँग जोडेर दिइने शिक्षा,
का धेरै सुझावहरू त्यहाँ छन्। त्यो सुझाव चाहिँ कार्यान्वयन हुन सकेको छैन। हामीले दबाब दिइरहेका छौँ, अनुरोध गरिरहेका छौँ, लबिङ गरिरहेका छौँ। मलाई विश्वास छ कि अब मलाई लाग्छ अहिले संसद चलेको अवस्थामा संसदबाट अन्यथा अध्यादेश मार्फत भए पनि शिक्षा ऐन 2078 ल्यायो भने धेरै कुरालाई सम्बोधन गर्छ र शिक्षामा आमूल परिवर्तन आउने बाटो खोल्छ। शिक्षा ऐन जब संविधान जारी भयो 72 सालमा, त संविधान जारी भइसकेपछि लगतै शिक्षा ऐन आउनु पर्थ्यो कानुनी प्रावधानले हेऱ्यो भने। तर आज 8 वर्ष 9 वर्ष पुग्न लागिसक्यो, शिक्षा ऐन जहाँ छ त्यही छ। यसले दीर्घकालीन असर के पार्न सक्छ? दीर्घकालीन त यदि देशलाई समृद्ध बनाउने हो भने, यदि सबै नेपालीलाई सुखी नेपाली बनाउने हो भने शिक्षालाई पहिलो प्रायोरिटीमा पार्नु जरुरी छ। हरेक विकसित मुलुकका हामी उदाहरण दिन्छौँ। विकसित मुलुकमा शिक्षालाई पहिलो प्राथमिकतामा राखिन्छ। हामी 6औं 7औं स्थानमा छन्। त्यसैले चाहिँ शिक्षालाई प्राथमिकतामा यदि पारिएन भने भोलि आउने जेनेरेसन पनि शिक्षा विकासबाट चाहिँ वञ्चित हुन्छ, पछाडि पर्न जान्छ। आज किन खाडी मुलुकमा जान नेपाली युवाहरू बाध्य छन् त? यहाँ राम्रो क्वालिटी शिक्षाका विशेष गरेर दुईटा मुद्दा हुन्छन्। राष्ट्रिय मुद्दाहरू भनेको एउटा पहुँचको मुद्दा, एउटा गुणस्तरको मुद्दा। पहुँच सबै विद्यालय उमेरका बालबालिकाहरू सर्वसुलभ तरिकाले अनिवार्य रूपमा चाहिँ शिक्षा हासिल गर्न पाउनुपर्छ, शिक्षा निःशुल्क हुनुपर्छ। त्यो व्यवस्था हुन सकिएको छैन। यदि नीतिगत रूपमा भए पनि माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनिएको छ, तर चाहिँ 9-10 देखि नै विद्यार्थीहरूलाई चर्को शुल्क चाहिँ लिइएको छ सरकारी विद्यालयको सन्दर्भमा। त्यसैले चाहिँ अर्को हुन्छ गुणस्तर। विद्यालयमा आइसकेपछि विद्यार्थीलाई टिकाउने, राम्रोसँग सिकाउने, त्यसपछि चाहिँ बिकाउने। हामीले सिकाएका, हामीबाट चाहिँ सिकेका विद्यार्थीहरू हाम्रा राष्ट्रिय र अन्तर्राष्ट्रिय मार्केटमा बिक्री हुन्छन् कि हुँदैनन्? मास्टर डिग्री गरेको सर्टिफिकेट लिएर खोल्तीमा लिएर हिँडेको छ, खाडी मुलुकमा गएर उठ चराउनको लागि र विभिन्न लेबरको काम गर्न ऊ बाध्य छ। आफ्नो देशमा उसले चाहिँ काम पाएको छैन। त्यसैले शिक्षालाई सरकारले पहिलो प्राथमिकतामा राख्नुपर्छ। हामी शिक्षा क्षेत्रमा काम गर्ने मान्छेहरूले पनि गुणस्तरीय शिक्षाका निम्ति यो पेसामा प्रवेश गरिसकेपछि अरू थुप्रै समस्याहरूलाई थाती राखेर क्रियाशील हुनु जरुरी छ। हामी सबै मिलेर गयौँ भने शिक्षा विकास पनि हुन्छ र अन्य विकासलाई पनि सहयोग तर यसो भनिरहँदाखेरि आज छ नि, जस्तो शिक्षकलाई हेर्ने नजर हाम्रो समाजमा कहीँ जागिर पाएन भने शिक्षण पेसा रोज्छन् भन्ने चाहिँ भनाइ छ। अनि शिक्षकलाई हेर्ने व्यवहार पनि त्यही अनुसार छ। किन यस्तो भयो? शिक्षकलाई हेर्ने व्यवहार समाजमा आज किनभने शिक्षक भनेको त एउटा अभिन्न अङ्ग, महत्त्वपूर्ण अङ्ग हो नि त। शिक्षकले त समाज, राष्ट्र, विश्व नै परिवर्तन गर्ने एउटा महत्त्वपूर्ण अङ्ग हो। तर शिक्षकलाई हेर्ने नजर आज किन अलिक फरक देखिन्छ? यसमा दुईटा कारणहरू मैले देखिरहेको छु। एउटा कारण त शिक्षकको मर्यादा बढाउनका खातिर शिक्षक नै स्वयं दत्तचित्त भएर आफ्नो पेसातर्फ चाहिँ समर्पित हुनुपर्छ। म जुनसुकै समस्या यहाँ थुप्रै छन्। सेवा सुविधाका समस्याहरू छन्। एकद्वार प्रणालीबाट शिक्षक सेवा आयोगले शिक्षक नियुक्ति गरेको छैन। थरीथरीका शिक्षकहरू नियुक्ति भइरहेका छन्। शिक्षकलाई हेर्ने दृष्टिकोणै गलत छ। तथापि यो पेसालाई रोजिसकेपछि बालबालिकाहरूको भविष्यप्रति केन्द्रित भएर जिम्मेवारी बोधका साथ शिक्षकहरूले आफ्नो अध्यापनलाई निरन्तरता दिन सक्यो भने यो पेसा मर्यादित हुन्छ र सबैले यसलाई समान रूप हेर्छन्। एउटा पाटो। अर्को पाटो, कतिपय शिक्षकहरूलाई पनि राजनीतिक दलहरूले आफ्नो खोल्तीबाट दिएको जागिर जस्तो गरेर नियुक्ति प्रणाली पनि अगाडि बढिरहेको छ। मैले अगाडि जोडेँ, शिक्षक सेवा आयोगले, लोकसेवा आयोगले जस्तै एकद्वार प्रणालीबाट शिक्षक नियुक्ति गर्यो भने त्यहाँ शिक्षकहरू, दक्ष शिक्षकहरू शिक्षण संस्थामा प्रवेश गर्छन्। राहतको बाहनामा, विभिन्न किसिमका पालिकाका अनुदानको बाहनामा अनि विभिन्न किसिमका भोलिन्टियर शिक्षकको बाहनामा खोल्तीबाट राजनीतिक दलहरूले नियुक्ति भएका शिक्षकहरू शिक्षण पेसालाई पहिलो प्रायोरिटीमा पार्दैनन्। उनीहरू राजनीतितिर बढी केन्द्रित हुन्छन्, जसले गर्दा पनि यो पेसा चाहिँ मर्यादित हुन सकेको छैन। यिनी शिक्षकै त हुन् भन्ने खालको दृष्टिकोणले समाजले, राष्ट्रले, सरकारवालाले हेरेको पाइन्छ। हामीले पनि त्यसका जिम्मेवारीका साथ अगाडि बढ्नुपर्छ। तर शिक्षक जति छन्, एउटा न एउटा शिक्षक, एउटा न एउटा राजनीतिक दलको आबद्ध नभएको शिक्षकै पाइँदैन। कार्यकर्ता जस्तो भएका छन् शिक्षकहरू, आज तिनीहरूकै लबिङ गरेका छन्, तिनीहरूकै चाप्लुसी गरेको भन्ने हामीले चाहिँ पटक पटक हामी देख्न सक्छौँ। यसले शिक्षकहरू राजनीति मुक्त किन हुन सकेन? किनभने जबसम्म शिक्षक राजनीति मुक्त हुँदैन, परिवर्तनको आशा कहाँबाट गर्ने? शिक्षक एउटा सचेत प्राणी हो। पेसाले ऊ शिक्षक हो। जुन 10 to 4 ऊ विद्यालयमा, आफ्नो कलेजमा त्यो विद्यालयको समयभित्र, पाठ्यक्रमले निर्दिष्ट गरेको समय सीमाभित्र रहेर उसले सेवा गर्ने उसको प्रमुख जिम्मेवारी हो। त्योदेखि बाहिरको समय भनेको त्यो पनि त्यो समाजभित्रको एउटा अभिन्न अङ्ग हो। त्यसैले उसले बाहिर आफ्ना आवाजहरू उठाउनु, कुनै विचारसँग नजिक हुनु, कुनै विचारलाई सम्बोधन गर्नु
त्यो राजनीति गर्यो, राजनीतितिर लाग्यो भनेर आक्षेप लगाउनुमा खासै तुक रहन सक्दैन। हामीले राजनीति कसरी आक्षेप लागेको छ भन्दा राहत भनेको मैले बुझेअनुसार भूकम्प गयो 72 सालमा, त्यहाँ राहतको आवश्यकता पर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट राहत आयो। कहीँ बाढी पीडित जान्छ राहत हुन्छ, कहीँ आगलागी हुन्छ राहत हुन्छ। तर शिक्षा क्षेत्रमा राहत अनुदानका झन्डै 38,000 समथिङ शिक्षकहरू अहिले पनि मुलुकमा कार्यरत छन्, राहत अनुदानका शिक्षकहरू। त्यसैले शिक्षामा राहत अनि शिक्षामा भोलिन्टियर स्वयंसेवक शिक्षा जस्तो पवित्र जो विकासको प्रमुख मेरुदण्ड रहेको क्षेत्रमा अनि स्वयंसेवकहरू परिचालन गरेर हुन्छ। त्यसकारण शिक्षाले हामीले के भनेका छौँ भने शिक्षक सेवा आयोगले एकद्वार प्रणालीबाट प्रत्येक वर्ष भ्याकेन्सी खोल्दै शिक्षकको पदपूर्ति गरोस्। त्यहाँ योग्य र दक्ष शिक्षकहरू प्रवेश गर्ने अवसर पाउँछन्। ती योग्य दक्ष शिक्षकहरू शिक्षण संस्थामा प्रवेश गरे भने शिक्षामा सुधार आउँछ। त्यसैले चाहिँ राम्रा विद्यार्थीहरू, राम्रा चाहिँ योग्य मान्छेहरूलाई विदेशतिर पलायन हुन चाहिँ बाटो खोलिदिने अनि चाहिँ जो कमजोर छन्, अलिकति आफै योग्य बन्न सकेका छैनन्, ती मात्रै शिक्षण संस्थामा प्रवेश गरे भने शिक्षामा सुधार आउन सक्दैन। अझै पनि त्यस्ता खालका शिक्षकहरू, म शिक्षक भएको नाताले शिक्षकको कमजोरीलाई औलाउनु भन्दा पनि जहाँ कमी कमजोरी छ त्यसलाई सुधारेर हामी अगाडि बढ्नु जरुरी देख्छु मैले। तर शिक्षाकै अवस्था हेर्ने हो भने त आज निजी विद्यालय र सरकारी विद्यालयमा हेर्ने जुन नजर छ होला धेर थोर परिवर्तन आएको होला त्यसमा। तर आज पनि कति अभिभावक विद्यार्थीहरू पनि निजी विद्यालयमा पढाउन पाए अलिकति फरक आउँथ्यो कि शिक्षक सरकारी विद्यालयमा पढेको भन्दा भन्ने त मानसिकता आज पनि छ। यो अवस्था त स्वयं सरकार सँगसँगै शिक्षकको पनि त जिम्मेवार होला नि त सरकारी तहका। पक्कै पनि नेपाल सरकारले सरकारी विद्यालयहरूमा ठुलो योगदान गरेको छ, लगानी गरेको छ। अब जसरी बाहिर मिडियामा सार्वजनिक विद्यालय अथवा सरकारी विद्यालयभन्दा संस्थागत बोर्डिङहरूको नतिजा राम्रो छ, आकर्षण छ भनिएको छ, अहिले हेर्दाखेरि आकर्षण जस्तो देखिन्छ। तर गुणस्तरको हिसाबले हेर्ने हो भने सरकारी विद्यालयबाट आएका विद्यार्थीहरू तपाईँ विश्वविद्यालयतिर जाँदा जति टप लेभलमा पुगेका छन्, जति लोकसेवा र शिक्षक सेवा आयोगमा नाम निकालेका छन्, अन्तर्राष्ट्रिय क्षेत्रसँग पहिचान बनाएका छन्, त्यो संस्थागततिरबाट आएका विद्यार्थीहरूमा हामी देख्दैनौँ। हामीले हेरेका कहाँ छौँ भन्दा यो गुणस्तर क्वालिटी एजुकेसन के हो भन्ने परिभाषा नै मलाई लाग्छ बुझ्न सकिएको छैन। एउटा एसीमा अथवा क्लास 8को एक्जाममा 12को एक्जाममा राम्रो चाहिँ विशिष्ट श्रेणीमा उसले चाहिँ आयो अथवा A+ ल्यायो भने त्यो राम्रो देखियो। तर उसको गुणस्तर कति वृद्धि भएको छ र विश्वविद्यालयमा गएर उसले कति टपिरहेको छ। तपाईँ एउटा सरकारी विद्यालयको मानव B+ ल्याएको छ अनि बोर्डिङतिरबाट संस्थागततिरबाट A+ ल्याएको छ, ती दुवैलाई एउटा विश्वविद्यालयमा उच्च शिक्षा हासिल गर्नका लागि बाटो खोलिदिउँ। जब मास्टर डिग्री गर्ने बेलामा हेरौँ सरकारी विद्यालयबाट आएको विद्यार्थीले टपेको हुन्छ, ऊ विभिन्न सेक्टरमा गएर उसले आफ्नो नाम निकाल्न सक्षम हुन्छ, तर संस्थागतको हुँदैन। तर अहिले एउटा फेसनको रूपमा चाहे त्यो सामान्य रिक्सा चालक होस्, चाहे त्यो सामान्य शिक्षक होस्, व्यापारी होस्, सबैले बोर्डिङमा पढाउनुपर्छ भन्ने खालको एउटा फेसनको रूपमा गइरहेको छ। 2-4 लाइन दीर्घकालीन निरन्तरता पाउँदैन भन्ने तपाईँको? निरन्तरता केही राम्रा बोर्डिङहरू पनि छन् जसले ठुलो लगानी गरेका छन्, नेपाली जनतासँग ठुलो उनीहरूले चाहिँ शुल्कहरू लिएर राम्रो एजुकेसन पनि दिएका छन्। तर जुन आम रूपमा बुझाइ छ सरकारी स्कुल खतम छ, सरकारले गरेको लगानी अनुसार शिक्षकहरूले राम्रो शिक्षा दिन सकिरहेका छैनन्, बोर्डिङको शिक्षा राम्रो छ भन्ने बुझाइ छ, त्यो बुझाइमा म सहमत छैन। अहिले तपाईँले भन्नुभयो गुणस्तरीय शिक्षा के भन्ने अहिलेसम्म बुझ्न सकेका छैनन् भनिरहँदाखेरि गुणस्तरीय शिक्षा भनेको चाहिँ के हो? गुणस्तरीय शिक्षा भनेको विद्यार्थीले शिक्षा आर्जन गरिसकेपछि सिकाइबाट उसको व्यवहारमा परिवर्तन आउँछ। त्यो आजको दिनमा छँदै छैन भन्न सकिन्न, तर केही मात्रामा छ। पूर्ण रूपमा चाहिँ व्यवहारमा परिवर्तन आएको हामी देख्दैनौँ। जस्तो अहिले त जस्तै पछिल्लो समयमा हेरौँ न, मैले अघि एउटा उदाहरण दिएको थिएँ। एउटा विद्यार्थी मास्टर डिग्री गरेर आयो, घरमा उसले चाहिँ आफूलाई चिया पकाउन पर्यो, खाना बनाउन पर्यो, घर कोठा आफ्नो कोठाहरूको सरसफाइ गर्न पर्यो, त्यो कुराहरूले उसले सिकेको हुँदैन। मात्र उसले सिकेको हुन्छ ड्याड माम भन्छ, 2-4 लाइन अङ्ग्रेजी बोल्छ, ठुल्ठुला कुराहरू देश विदेशका कुरा गर्छ, तर सामान्य जीवनोपयोगी शिक्षा उसले सिकेको छैन। शिक्षा भनेको व्यावहारिक हुनुपर्छ, शिक्षा भनेको जीवनोपयोगी हुनुपर्छ। मात्र चाहिँ डिग्री खोल्तीमा लिएर अनि चाहिँ जागिर खानु मात्रै ठुलो कुरो होइन। त्यसैले व्यावहारिक शिक्षा र जीवनोपयोगी शिक्षा हामीलाई अलिकता राज्यले पनि सम्बोधन गर्न सकेका छैन, हामी टिचरहरूले पनि त्यतातिर त्यति ध्यान दिएको छैन। यसलाई ध्यान दिनु जरुरी छ। गुणस्तरीय शिक्षा लागू गर्नका लागि के पाठ्यक्रममै परिवर्तन गर्नुपर्छ या व्यावहारिक रूपमा परिवर्तन गर्नुपर्छ? पाठ्यक्रममा पनि परिवर्तन हुनुपर्छ। मैले अघि नै भनिसकेँ, 2028 साल पञ्चायतकालीन शिक्षा ऐनको फेरिमा हामी
झन्डै 47-48 वर्षदेखि घुमिरहेका छौँ। हामीले लोकतान्त्रिक गणतन्त्र नेपाल नयाँ नेपाल भनेर सपना पनि बाँडिरहेका छौँ। शिक्षामा परिवर्तन किन नल्याउने त? अघि मैले भने जस्ता राम्रा विद्यार्थीहरू जो आज विदेश पलायन भएका छन्, ती राम्रा विद्यार्थीहरू शिक्षण संस्थामा प्रवेश गर्ने बाटो किन नखोलिदिने? कुल बजेटको न्यूनतम 20% शिक्षामा लगानी गरेर शिक्षालाई प्राथमिकरण किन नगर्ने? त्यो सरकारले गर्न सकेको छैन। त्यसले गर्दा पनि शिक्षा क्षेत्र पछाडि छ भने, अर्कोतर्फ मैले भनेअनुसार हामी शिक्षाकर्मीहरू पनि, शिक्षा संस्थामा काम गर्ने मान्छेहरू पनि यो पेसालाई हाम्रो चाहिँ जिम्मेवारीपूर्ण तरिकाले यो पेसामा नै हामी रमाउनुपर्छ, यसमा जिम्मेवारीबोधका साथ जानुपर्छ भन्नेले पर्याप्त रूपमा चाहिँ हामी पनि लागेका छैनौँ। सबै सरकारवालाहरू, शिक्षाका लगानीकर्ताहरू, शिक्षाविदहरू, सरकार, सबै अभिभावक, विद्यार्थी, शिक्षकहरू मिलेर यसलाई सुधार गर्न सकिन्छ, त्यो तर्फ लाग्नु जरुरी छ। परीक्षा प्रणालीको अलिकति मैले कुरा उठाएँ यहाँ। परीक्षा प्रणालीको अवस्था पनि उस्तै छ, किनभने जब विद्यार्थीले परीक्षा दिएको, जस्तो विश्वविद्यालयकै परीक्षामा हेरौँ या उच्च माध्यमिक तहको परीक्षामा हेरौँ, परीक्षाको नतिजा आउनलाई धेरै टाइम लाग्छ। परीक्षा दिने प्रणाली एकै किसिमको छ, अङ्कमा निर्भर हुन्छौँ। एउटा विद्यार्थीले जीवनभर 3 घन्टाको परीक्षा दिएर आफ्नो जीवनको मूल्याङ्कन गर्न सक्ला? यो परीक्षा प्रणाली हामीले परिवर्तन गर्न कहाँ चुक्यौँ? परीक्षा प्रणालीमा सुधार पक्कै पनि ल्याउनुपर्छ। अत्यन्त राम्रो प्रश्न गर्नुभएको छ। 3 घन्टामा एउटा विद्यार्थी एक शैक्षिक सत्रभित्र राम्रोसँग उसले पढेको छ, कक्षा रुमभित्रका उसका एक्टिभिटिजहरू अत्यन्त सराहनीय छन्, तर त्यो 3 घन्टाको परीक्षामा ऊ बिरामी पर्न सक्छ अथवा कुनै कारणवश उसले सोचेअनुसारको एन्सरहरू दिन नसक्छ, 2 नम्बर पुग्न नसक्ला। त्यसकारण त्यस्तो अवस्थामा हामीले विभिन्न परीक्षाका अरू मूल्याङ्कनका साधनहरू छन्। अहिले निरन्तर विद्यार्थी मूल्याङ्कनको कुरालाई सरकारले जोड दिएको छ। विभिन्न किसिमका अवलोकनका कुराहरू छन्, मौका परीक्षाका कुराहरू छन्। ती सबैबाट, सबै क्षेत्रबाट विद्यार्थीहरूलाई अपडेट गर्न लाग्यौँ भने मूल्याङ्कन हुन्छ। हामी पुरानै 3 घन्टाको परीक्षा नै मूल्याङ्कनको साधन भनेको परीक्षा मात्रै भन्ने जुन बुझाइ छ, अनि अध्यापन गर्नको लागि पाठ्यपुस्तक मात्रै हो भन्ने जुन बुझाइ छ, त्यसलाई चेन्ज गरेर प्रविधिसँग जोडिने कुराहरू, मूल्याङ्कनमा फरक बाटोबाट अगाडि बढ्ने कुराहरूमा सरकार प्लस हामी सबैले ध्यान दिनु जरुरी छ। यो परीक्षा प्रणाली परिवर्तन गर्नको लागि अलिकति पहिलेदेखि आएको कुरा हो, तर आज पनि हेऱ्यो भने विद्यार्थी, अभिभावक जसरी मूल्याङ्कन अङ्कमा निर्भर रहन्छन्। मेरो छोराले त 80% ल्यायो, मेरो छोराले त 90%, अहिले त त्यो पर्सेन्टभन्दा पनि ग्रेडिङ प्रणाली आएको छ। यो ग्रेडिङ प्रणाली आइरहँदाखेरि अङ्कमा निर्भर नरहेर अरू कुरामा चाहिँ हामीले तपाईँले भने जस्तै व्यावहारिक शिक्षामा हामी आबद्ध हुनपर्छ भनेर जसरी ज्ञान दिन पर्थ्यो अभिभावक विद्यार्थीहरूलाई, त्यो दिन सकेको नि त छैन नि त। त्यो दिन सकेको छैन। सबभन्दा ठुलो कुरो त राज्यको पोलिसी कस्तो छ, पोलिसीबाट भर पर्ने कुरा हो। हामी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत छौँ। त्यसले आफ्नो शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, राष्ट्रिय परीक्षा बोर्ड, परीक्षा नियन्त्रण कार्यालय, यसको माध्यमबाट पोलिसी निर्माण गरेर सबै सरकारवालाहरूसँग छलफल बहस गरेर एउटा नीति निर्माण गर्यो भने त्यो कार्यान्वयन गर्ने हो। हामी विद्यालय जहाँ कार्यान्वयन गर्ने तल्लो ठाउँमा छौँ। हामी यदि नीतिगत कुराहरूमा हामी चुकिरहेका छौँ भने कार्यान्वयन गर्दा हामीलाई कठिनाइ छ। मैले भने नि, पाठ्यक्रम पुरानै शैलीको छ, मूल्याङ्कन प्रविधि पुरानै शैलीको छ, शिक्षाका नीतिहरू पुरानै शैलीका छन्। हामी अपेक्षा गर्छौँ अहिलेको चाहिँ 21औं शताब्दीको क्वालिटी एजुकेसनको अपेक्षा गर्छौँ। अपेक्षा अनुकूल हामीले विदेश हेरेर होइन, हाम्रो देशको भौगोलिक परिस्थिति, समकालीन समाजको अवस्था कस्तो छ त्यो हेरेर। जलस्रोतको धनी भनिन्छ, जलस्रोतको धनी भएको देशमा जलस्रोतको बारेमा करिकुलम बोल्या खोइ। जुम्ला हुम्लामा चाहिँ पर्याप्त मात्रामा स्याउखेती हुन्छ, स्याउखेतीको बारेमा करिकुलम बोल्या खोइ। कफीको कुराहरू, चियाका कुराहरू, यी विभिन्न कुराहरू, कृषिमा आधुनिकीकरण गर्ने कुराहरूमा सरकार बोल्दैन। हेर्छ कि विभिन्न किसिमका ठुल्ठुला स्टार होटलहरूमा, लजहरूमा बस्ने अनि विदेशी अमेरिका, बेलायत, जापान, अस्ट्रेलियाका करिकुलमहरूलाई हेरेर अनि निर्देशित रूपमा चाहिँ नीति लागू गर्न खोजेपछि हाम्रो देशको भूगोल अनुसार, हाम्रो देशको समाज अनुसार, हाम्रो देशका बालबालिकाको स्तर अनुसार हामी चाहिँ अपेक्षा गरेको क्वालिटी एजुकेसन पाउन सक्दैनौँ। यसमा राज्य अत्यन्त जिम्मेवारीबोधका साथ नीति निर्माणमा लाग्नुपर्छ र हामीले पनि सहयोग गर्नुपर्छ। अब कार्यक्रमको हामी अन्तिम चरणमा आइपुगेका छौँ। अब जाँदा तपाईँले अब यो समग्र शिक्षा प्रणाली, शिक्षकको अवस्था, विद्यार्थीको अवस्था, नेपालमै व्यावहारिक शिक्षाका आजको आवश्यकता भन्ने कुरालाई मध्यनजर गरेर यसमा सम्बन्धित व्यक्तिहरूको भूमिका र राज्य संयन्त्रको भूमिका कस्तो रहन सक्छ र आजको शिक्षा प्रणाली हामीले परिवर्तन गर्न सक्छौँ, समग्र परीक्षा प्रणाली समेत लगायत। राज्यले एउटा सबै सरकारवाला भन्नाले शिक्षाका सरकारवाला, यसका लगानीकर्ता, सरकारी र गैर सरकारी निकायका व्यक्ति तथा संस्थाहरू, अभिभावक, विद्यार्थी,
शिक्षक प्राध्यापक सबै सरकारवालाहरूसँग छलफल गरेर एउटा राम्रो नीति चाहिँ तय गर्ने, त्यो नीतिहरूलाई फलोअप गर्नको लागि पढाउने शिक्षक प्राध्यापकहरू, पढ्ने विद्यार्थी, अभिभावक सबैले त्यसलाई कानुनतिर जान सक्यो भने परिवर्तन ल्याउन सकिन्छ। मलाई लाग्छ, मैले भने नि 2072 चाहिँ नयाँ संविधान निर्माण भयो, शिक्षालाई मौलिक अधिकारको रूपमा चाहिँ स्थापना गर्यो, संविधान बोलेको छ। 75बाट हामीले चाहिँ विभिन्न किसिमका चाहिँ प्रतिवेदनहरू सरकारलाई बुझायौँ, 78मा आउँदा पनि सार्वजनिक हुँदैन। बढी जिम्मेवारी सरकारले लिनुपर्छ। सरकारको नीति अनुसार काम गर्ने ठाउँमा हामी छौँ। त्यसैले सरकारले नीति निर्माण समयमा गरोस्, शिक्षा ऐन 2078लाई संसदबाट पारित गरेर चाहिँ सार्वजनिक गरोस्, त्यसपछि त्यो अनुसार चाहिँ नियमावली निर्माण गरोस्, तल्लो तहसम्म नीति निर्देशन गर्यो भने हामी त्यसलाई कार्यान्वयन गर्नको लागि तयार छौँ र शिक्षामा परिवर्तन आउन सक्छ भन्ने मलाई विश्वास लाग्छ। हस्, यहाँले महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रमसम्म आइदिनु भयो। धेरै धेरै धन्यवाद छ। अत्यन्त महत्त्वपूर्ण विषयमा यहाँले अवसर प्रदान गर्नुभएकोमा यहाँ र यहाँको टेलिभिजन परिवारलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि यसरी नै यहाँसँग चाहिँ यसरी शैक्षिक बहसमा सम्मिलित हुने अवसर मिलोस्। धन्यवाद, नमस्कार। हस् दर्शकबिन, आजलाई शिक्षा सरकार कार्यक्रम यति नै। आगामी साता नयाँ विषय र नयाँ अतिथिका साथ हामी आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम शिक्षा सरकारबाट बिदा दिनुहोस्। हस्त, नमस्ते।